अर्को एउटा कविता सुनाउँछु, बिल्कुलै फरक धारको छ। अघिल्लो कविता नितान्त व्यक्तिगत हुन सक्थ्यो, यो कविता तपाईँ हाम्रो कमरेड माओको बडा। टक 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 बाघका पन्झा चाहिँ बलिया खुरहरू, टक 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 चकमन्न अध्यारो चिर्दै दौडिरहेछ एउटा अग्लो घोडा, जसको रङ रातो छ एकदम निखर रातो। दौडिरहेछ यसरी कि लागोस् उसले बोकेको छ ठुलो जिम्मेवारी, पुग्नु छ कतै पुर्याउनु सके महत्त्वपूर्ण दस्तावेज। दौडिरहेछ चम्मर झुलाउँदै, चम्मर पनि छ निखर रातो रङको। टक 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 अँध्यारो चिर्दै दौडिरहेछ कमरेड माओको घोडा, न सङ्कोच न थकान ताप नबाधिएको घोडा, जसको रङ रातो छ न भिर न पहरा न चट्टान कुनै युरेनियम धातुले बने जस्ता खुर, जसको रङ पनि छ रातो। दौडदा दौडदै उसले निमेष भरमै काट्यो थुप्रै डाँडा हिमपहरा खोला नाला र भेट्टायो एउटा नौलो भूगोल। आकाश उस्तै बादलहरू पनि लगभग उस्तै उस्तै डाँडाहरू तलबन्द फरक, हावाको बेग्लै स्वाद एकदम बेग्लै भूगोल। अचानक रोकियो टक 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 बिलायो अँध्यारो, टलक्क टल्किए तिनौला हिमालहरू। घोडाले देख्यो तिनै हिमालमा आफ्नो प्रतिबिम्ब, देख्यो हिमाल जस्तै सेतो भएको उसको पिठ्यौँ, सिरसिरे हावाले झुलाइरहेको उसको चम्मर पनि भएछ सेतै रङको। दौडदा दौडदै छिचोल्दै गर्दा नयाँ भूगोल, छुटेछ रातो रङ बाटोमै जसरी छुटे माउ छेतोङ उतै कतै, र आइपुग्यो उनको घोडा मात्रै जो अहिले न रातो छ न स्वतन्त्र।